दर्शकबिन भर्खरै भेरी गुड न्यूज आएको छ। भूपेन्द्र बडुवाल हत्या प्रकरण मुख्य अभियुक्तले 6 महिनापछि गरे आत्मसमर्पण। को थिए ती हत्यारा? सब जानकारी। नक्कली शरणार्थी प्रकरणले संसदमा खैला बैला, रविले दिए कडा दनक। भुटानी शरणार्थी प्रकरण बारे के भन्छन् प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली? सब जानकारी। 19 वर्षपछि पक्राउ परे कारागारबाट भागेका कैदी। जग्गा कीर्ति गरेको आरोपमा कपिल वस्तुबाट 2 जना पक्राउ। र अब अति भयो चुप लागेर बस्दिन गगन थापा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन सबैभन्दा पहिला ब्रेकिङ भेरी गुड न्युजतर्फ लागौँ, कोइलालीतर्फ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन, कोइलालीको लम्की चुवा नगरपालिका एकका भूपेन्द्र बडुवाल हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका नवीन रावले अदालतमा आत्मसमर्पण गरेका छन्। गत वर्षको कार्तिक 23 गते टिकापुर नगरपालिका एकमा बडुवालको हत्या भएको थियो। घटनापछि फरार रहेका रावले आइतबार जिल्ला अदालत कोइलालीमा आत्मसमर्पण गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले रावल आइतबार दिउँसो जिल्ला अदालतमा आत्मसमर्पण गरेको पुष्टि गरे। उनका अनुसार रावललाई अदालतले यसअघि नै फैसलाका आधारमा पूर्व छेडका लागि कारागार चलान गरेको छ। उक्त प्रकरणमा जिल्ला अदालत कोइलालीले गत वर्षको 24 मङ्सिरमा 9 जनालाई पूर्व छेडका लागि थुनामा पठाएको थियो भने 3 जनालाई धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटीमा छाडिएका 3 जनालाई उच्च अदालतको आदेशपछि पुनः पक्राउ गरेर पूर्व छेडका लागि कारागार चलान गरेको थियो। रावल सहितका 8 जना फरारको सूचीमा थिए। रावलले अदालतमा आत्मसमर्पण गरेपछि अन्य 7 जना भने अझै फरार रहेका छन्। त्यस्तै दर्शकबिन, 19 वर्ष अघि कारागारबाट भागेका म्यादीका एक कैदी पक्राउ परेका छन्। जिल्ला अदालत म्यादीले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका धौलागिरी नगरपालिका 3 का 48 वर्षीय लक्ष्मीप्रसाद बुढा लच्छिनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय म्यादीका प्रहरी निरीक्षक किरण लाभाका अनुसार यही वैशाख 21 गते पक्राउ परेका बुढालाई बाँकी कैद कट्टा गर्न अदालतको आदेशअनुसार कारागार चलान गरिएको छ। बुढालाई 2059 फागुन 15 गते म्यादी जिल्ला अदालतले 20 वर्ष कैद सजाय सुनाएको थियो। उनले 2057 फागुन 1 देखि 2060 चैत 7 गतेसम्म 3 वर्ष 2 महिना 7 दिन कैद भुक्तान गरेका थिए। उनले थप 17 वर्ष 10 महिना 23 दिन सजाय भुक्तान गर्न बाँकी रहेको छ। 2060 चैत 7 गते भएको बेनी भिडन्तका क्रममा कारागारबाट भागेका बुढालाई विशेष सूचनाका आधारमा प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, जग्गा कीर्ति तथा जालसाजी गरेको आरोपमा प्रहरीले कपिल वस्तुको चनौटाबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिवराज नगरपालिका 11 थुनहिया बस्ने कानुन तथा लेखापढी व्यवसाय समिति 21 चनौटाका अध्यक्ष राम निवास कुर्मी चौधरी र उनका सहयोगी राम प्रताप यादव पक्राउ परेका छन्। अध्यक्ष कुर्मी र उनका सहयोगी यादवले साबिक वीरपुर गाविस 9 स्थित मुकेश यादवका नाममा रहेको जग्गा धनी यादवलाई जानकारी नगराई नक्कली राजीनामा बनाएर ठगी गरेको आरोप
आरोपमा वडा प्रहरी कार्यालय चनोटाले पक्राउ गरेको छ। जिल्लाको कृष्णनगर नगरपालिका 11 बस्ने रेखा लोहारलाई जग्गा धनी मुकेश यादवको जग्गा बारे जानकारी नगराई राजीनामा तयार गरेर रकम असुल्न गरेका थिए। आरोपी कुर्मी चौधरीले पीडित लोहानीलाई मालपोत कार्यालय चनोटामा लगेर जग्गाको मोठ भिडाएको नाटक गरी नक्कली राजीनामा तयार गरेका थिए। कुर्मी चौधरीले पीडित लोहारलाई जग्गा पास भएको भन्दै दुई दिनमा जग्गा धनी पूर्जा उपलब्ध गराउने बताएका थिए। संकुवा सभाको चैनपुर नगरपालिका 9 खालिङमा 4 बालबालिका अचेत अवस्थामा फेला परेका छन्। आज बिहान चैनपुर 9 खालिङका मनबहादुर तामाङका 4 छोराछोरी अचेत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिनुभयो। मनबहादुरका छोरा 9 मन ध्वज, 8 राजेन्द्र, 5 निमसाङ र छोरी 3 सुप्रिना घर नजिकै अचेत अवस्थामा फेला परेको प्रहरी निरीक्षक बस्नेतले बताए। बिहानै घरमै छाडेर मेलापात गएका मनबहादुर घर फर्किँदा छोराछोरी अचेत अवस्थामा फेला परेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूको प्रारम्भिक स्वास्थ्य केन्द्र चैनपुरमा उपचार हुन नसकेपछि थप उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको इलाका प्रहरी कार्यालय चैनपुरले जनाएको छ। अचेत अवस्थामा फेला परेका एक छोरा र एक छोरीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूले जङ्गली खानेकुरा खाएर बिरामी परेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। त्यस्तै दर्शकबिन, नेकपा यसका सांसद मेटमणि चौधरीले नक्कली शरणार्थी प्रकरणमा तत्कालीन प्रधानमन्त्रीको हिसाबले केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले तत्कालीन गृह सचिव र बहालवाला सचिव समेत स्वीकार गरिसकेको भन्दै त्यति बेलाको सरकारको नेतृत्व गरेका ओलीलाई छानबिनको दायरामा ल्याउनु पर्ने बताएका हुन्। तत्कालीन गृह सचिवले समेत नेपाललाई भुटानी बनाउन खोजिएको विषय स्वीकार गरिसकेको अवस्था छ। तत्कालीन समयमा मन्त्रीहरू उच्च पदस्थ कर्मचारीको नाम समेत मुछिन्न थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। मलाई के लाग्छ भने तत्कालीन सरकार नै यो आपराधिक कार्यक्रम लागेको छ। त्यति बेलाको प्रधानमन्त्री समेतलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, पूर्व मन्त्री समेत रहेका चौधरीले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले ठुला भ्रष्टाचारका फाइलहरू खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातन्त्र महिला सङ्गठनको एकताको प्रथम महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्देनले नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा सरकारले अघि बढाएको अनुसन्धानको प्रशंसा गरेका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविरमा भएको भनिएको घोटालाको पनि अनुसन्धान गरी आफूलाई चोखो प्रमाणित गर्न चुनौती दिएका छन्। क्यान्डमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ। त्यो के हो, फाइल खोलेर उहाँले त्यस्तै आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो, तर भ्रष्टाचारको डङ्गुरमाथि बसेर शुद्धताको मन्त्र उच्चारण गर्नु भने लामो समय पाइँदैन, यो कुरालाई उनले भने। भ्रष्टाचारका घटनामाथिको अनुसन्धान देखाउनका लागि मात्र हुन नहुने लिङ्गदेनले बताए, यो देखाउनका लागि मात्रै हुनु हुँदैन। यदि पुष्पकमल दाहालले शून्यताका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ, उनले भने। अध्यक्ष लिङ्गदेनले देश आर्थिक रूपमा टाट पल्टाने अवस्थामा रहेको भए पनि सरकारले अर्थतन्त्र सुधार गर्ने कुनै कदम नचालेको आरोप लगाए। उनले सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा रहेको टिप्पणी गरे। ऋण काटेर अहिले कर्मचारीलाई तलब खुवाउनु परेको अवस्था छ। 80 अरबभन्दा बढी निर्माण व्यवसायहरूलाई राज्यले दिनुपर्ने भुक्तानी नै पुगिसकेको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने दिशातर्फ सरकारका कुनै कदमहरू छैन। सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा छ, उनले भने।
त्यस्तै दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका सांसद सूर्य थापा र राप्रपाका सांसद ज्ञानेन्द्र साईबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले नक्कली भुटानी शरणार्थी बनेर ज्ञान चाहनेहरू पनि अपराधी भएको भनेपछि साईले त्यसको प्रतिवाद गरेका हुन्। थापाले भनेका थिए कोही पनि नक्कली शरणार्थी बनेर जान चाहन्छन् भने उनीहरू पनि अपराधी हुन्। अपराधीका बारेमा रुवावासी नगरौँ, दोषीमाथि कारवाही होस्, निर्दोषलाई नफर्साइयोस्। लगत्तै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले त्यसको प्रतिवाद गर्दै नागरिकलाई नक्कली शरणार्थी बन्न बाध्य पार्ने दलहरूले उनीहरूलाई कारवाही गर भन्ने भन्दै प्रश्न उठाएका थिए। शाहीले भने एउटा नागरिकलाई बाध्य पारेर नागरिकता त्यागेर 50-50 लाख तिरेर शरणार्थी बन्न बाध्य पारिएको छ। शरणार्थी बन्न बाध्य पार्ने यी दल हरू अहिले तिनीहरूलाई उल्टो तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने, जो जो संलग्न छन् तिनीहरूलाई कारवाही गरियोस्, जसले भुटानी शरणार्थी बनाउन बाध्य पारे तिनीहरूलाई कारवाही होस्, ज्ञानेन्द्र साईले भने। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईलाई पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्न नदिएको भन्दै उनका समर्थकहरूले विरोध जनाएका छन्। आइतबार राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले काठमाडौँ प्रज्ञा भवनमा आयोजना गरेको एकताको प्रथम महाधिवेशन उद्घाटनमा शाहीलाई बोल्न नदिएको भन्दै समर्थनहरूले विरोध जनाएका हुन्। कार्यक्रममा दौरान शाहीलाई मञ्चमा बोल्न नबोलाएको भन्दै सहभागीहरूले हो हल्लासहित नाराबाजी गरेका थिए। उनीहरूले आफूहरू ज्ञानेन्द्र शाहीको भाषण सुन्न आएको बताइरहेका थिए। नाराबाजीपछि पनि शाहीले बोल्न नपाएपछि कार्यक्रमको अन्त्यसम्म पनि उनीहरू आक्रोशित भएका थिए। यता शाहीले पनि आफूले बोल्न नदिएको बताए। राप्रपालाई युवामा रूपान्तर गर्नुपर्छ भन्दै आएको तर युवाहरूलाई नै निषेध गर्न खोजेको उनले बताए। त्यस्तै दर्शकबिन उच्च अदालत पाटनले काठमाडौँको कमलादी र हात्तीसार क्षेत्रमा भूमिगत गरिएको टुकुचा खोला नै भएको फैसला गरेको छ। तर खोलामाथि रहेको घर जग्गा भने व्यक्तिगत सम्पत्ति भएकाले राज्यले हस्तक्षेप गर्न नपाउने बताइएको छ। काठमाडौँ महानगरपालिकाले 30 भदौ 2079 टुकुचा खोला उत्खनन गर्न थालेपछि काठमाडौँ महानगरपालिका एकका विश्व प्रकाश साक्खेले निजी सम्पत्तिमा हस्तक्षेप भइरहेको भन्दै रोक्न निषेधाज्ञाको आदेश माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमाथि न्यायाधीश महेश शर्मा पौडेल र राज्य लक्ष्मी बज्र आचार्यको संयुक्त इजलासले 2079 माघ 18 गते सुनाइएको फैसलाको पूर्वाठ हालै सार्वजनिक भएको छ। फैसलामा टुकुचा इच्छुमती खोल्सा वा ढल नभई बागमतीको सहायक नदी भएको उल्लेख गर्दै यसको प्राकृतिक क्षेत्र रहने उल्लेख गरिएको छ। टुकुचा इच्छुमती खोला र बागमतीको सहायक नदी रहेको र यति लामो बहाव रहेको अवस्थामा यस खोलालाई खोल्सा वा ढल हो भन्ने विधान कानुन व्यवसायहरूले लिएको जिकिर मनासिब देखिँदैन फैसलामा भनिएको छ।